विधानमा त दुई वर्ष कार्यकाल भएको भए तापनि हाम्रो परम्परागत हिसाबले तिन वर्ष चाहिँ हाम्रो कार्यकाल मान्ने गरिएको थियो। तथापि उहाँले चाहिँ आफ्नो कार्यकालभित्र सङ्घको गतिविधिलाई अगाडि लानु भएन, एउटा साल सवारी गर्नु भएन, अनि सङ्घका हिसाब किताब पनि केही बाहिर आएनन्। र अहिलेको अवस्था के छ भनेदेखि निर्माण व्यवसाय सङ्घ ब्याङ्कीका साथीहरूले सुन्दाबन अदालत पोखरा बागलुङमा अदालतले चाहिँ कुन चाहिँ तपाईँहरू बिचको एकतालाई कायम गर्दै सबै निर्माण व्यवसाय एक भई तदर समिति गठन गर्ने वातावरण मिलाउनु होला भन्ने आदेश भएको र सो आदेश अनुसार मौजुदा अहिले भएको मौजुदा समितिले र अध्यक्षले त्यसमा कुनै चासो नदेखाएको अवस्थामा म निर्माण व्यवसाय सङ्घको निवर्तमान अध्यक्ष भएको हैसियतले र त्यसको अभिभावकत्व मैले लिनुपर्ने दायित्व वर्तमान परिस्थितिमा आएको कारणले गर्दाखेरि मेरो विवेकले अब निर्माण व्यवसाय सङ्घलाई योभन्दा खराब स्थितिमा लानु हुँदैन। अब पनि फेरि पनि निर्माण व्यवसाय सङ्घको एकता कायम राख्नुपर्छ। व्यक्तिगत हिसाबले कसैले कसैलाई केही गर्यो भनेर भन्ने कुरोभन्दा पनि सम्पूर्ण निर्माण व्यवसाय सङ्घको हितको लागि हामी सबै मिलेर अब एकचोटि सबैको एउटै फर्म हो निर्माण व्यवसाय सङ्घ भनेको सबैको हो। त्यो कसैको व्यक्तिगत हिसाबले पनि होइन, कसैको प्यानलको आधार पनि होइन, त्यो सबैको साझा संस्था हो। त्यो साझा संस्थालाई व्यवस्थित लानको लागि चाहिँ आवश्यक भूमिका खेल्ने व्यक्तित्वको हिसाबले त्यसको दायित्व खास निवर्तन अध्यक्ष भएको हैसियतले त्यसको अभिभावकत्व मैले जिम्मेवारी दिनुपर्ने स्थिति आएको हुनाले मेरो बर्मले भ्याएर मेरो आफ्नो इच्छाले अब साथीहरू यसरी बस्नु हुँदैन, तपाईँहरूले साथ दिनुहोस्, यो अधिवेशन गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर 21 गतेलाई सम्पूर्ण निर्माण व्यवसायहरूको भेला गरेर सबैको साझा तदर समिति गठन गर्ने र त्यही साझा संस्थाले समितिले चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढाउने भन्ने अभिप्रायले सम्पूर्ण पदका साथीहरूलाई यहाँ जानकारीको लागि अनुरोध गर्दछु। र अहिले हामी यो अप्ठ्यारो संसारमा बसेको बेलामा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि हामी निर्माण व्यवसायहरू व्यवसाय गरेर खाने हाम्रो व्यवसाय हो। त्यसमा चाहिँ अरूको क्षेत्रभन्दा निर्माणको क्षेत्रमा सबै मिलेर निर्माणको कामलाई अगाडि बढाउने काममा चाहिँ मिलेर गऱ्यो भनेदेखि क्वालिटीको काम पनि हुनसक्ने र आपसी व्यवसायिक हिसाबले रोजगार पनि सिर्जना गर्ने हुनसक्ने। र अहिलेको अवस्था के छ भनेदेखि हामी जिल्लामा भएका निर्माण व्यवसायहरूले काम नपाउने, बढी प्रतिस्पर्धा बाहिरबाट आएर काम गर्ने र त्यो क्वालिटीको काम नहुने हुनाले जिल्लाको विकासको समेत बाधा परिरहेको अवस्था छ। त्यो अवस्थालाई पनि चिर्नको लागि हामी सम्पूर्ण निर्माण व्यवसायहरू एक हुनुपर्छ र आगामी दिनमा हामी सबैको त्यो ऐतिहासिक एकतालाई कायम गर्दै अबका दिनहरूमा चाहिँ कसैले कसैलाई आग्रह पूर्वाग्रह नराखिकन निर्माणको क्षेत्रमा चाहिँ एक भएर एउटा संस्थागत हिसाबले विकास गर्ने र तदर समितिको माध्यमबाट अधिवेशन गर्ने र सबैको साझा चौतारी बनाउने अभिप्रायले यो पत्रकार सम्मेलन गरिएको हो। यसको लागि मान्छे भएर मात्रै म सल्लाहकार छैन र एउटा सुभाषको उसकोमा छैन म राहुलकोमा, नत्र भने निरन्तर रूपमा कार्य समिति वा सल्लाहकारमा म भइराखेको व्यक्ति हुँ। उहाँलाई मैले भने मेरो 15 जना प्यानलले जित्यो, तपाईँले म हारे, तपाईँहरूलाई मैले के भने कि 15 जना साथीहरूलाई यहीँ हुनुहुन्छ सचिव वरिष्ठ तपाईँहरू के अरे अध्यक्षलाई सहयोग गर्नुहोस्, हामी संस्था मिलेर जानुपर्छ, मिलेर जाने संस्था भयो भने विकास निर्माणको काम राम्रोसँग हुनसक्छ। त्यस कारण उहाँको पनि ठुलो लाइसेन्स छ, मेरो पनि हुन्छ, त्यसो भएको हुनाले तपाईँहरू सबैले चाहिँ राम्रो मिलेर काम गर्नुहोस् भनेर मैले भने र यो 3 वर्ष कार्यकाल उहाँको चाहिँ कार्यकालमा एउटा पनि मैले पहिला चाहिँ टेन्डर रद्द गरिदिएको छैन। किनभनेपछि उहाँलाई पूर्वाग्रही हुन्छ, उहाँको काम कुरामा मिलाउँदाखेरि अप्ठ्यारो होला, मेरो टेन्डर के अरे लाइसेन्स पहिला नहालिदिनु साथीहरू
20 नम्बर 21 नम्बरमा हालिदिनुस् भनेर मैले चाहिँ उहाँलाई भनिराखेको छु। उहाँ र म मात्रै हामी तीन जनाको मात्रै त्यो जिल्ला परिषदको परेपछि काका मलाई दिनु पर्यो हुन्छ बाबु तपाईँलाई दिने तर निर्माण व्यवसाय सङ्घ सही ढङ्गले लैजानुहोस् है वरिष्ठ उपाध्यक्ष र अध्यक्षलाई राखेर मैले त्यो पूर्वाग्रही नराख्नु होला मिलेर जाने संस्था हो अनि विकास निर्माण राम्रो हुन्छ भनेर नि उहाँलाई भनेर उहाँलाई हामीले दिउँ म उहाँको जाने उहाँले जाने पेल्नु भयो भनेर हामीले पेल्या होइन कि पन्ध्रैजनाले उहाँलाई समर्थन गरेका छन् हजुर मेरो चाहिँ प्यानलका भट्टजनका प्यानलका सबै पन्ध्रजनाले उहाँलाई समर्थन गरे गीताको पुस्तक समाचार प्रसङ्ग भनेको उहाँलाई चाहिँ हिन्दूको छोरा हुनुहुन्छ हिन्दू भएको कारणले गर्दा गीता समाचार कसम खाऊ अब आइन राम्रोसँग काम गर निर्माण व्यवसाय सँग राम्रो बनाऊ हामी सबै मिलेर जाउँ एकट्ठा हुँ एकै यो यही एकट्ठालाई नै हामीले सहिले पनि मान्नुपर्छ किरौपरि गर्नुपर्छ यो बाहिरको ठेकेदारलाई उनको र मेरो लाइसेन्सले उनलाई अर्को बाहिरको ठेकेदार छ त हामी 60 करोडको उनले सामान सक्छन् भने 30 करोड मैले नि सक्छु बाहिरको ठेकेदारले एउटालाई पनि यहाँ पर दिन्न उहाँको पाला हामीले जाने एउटा ठुलो ठेकेदार जाउँ भन्ने हामीले कुरा राखिरहेका छौँ अब यो 12 बजेभित्रमा हाम्रो कुरा फैसला हुन्छ एकहत्तरदेखि चाहिँ तपाईँको आएर 75 सालसम्म 3-3 वर्ष कार्यकाल गरिरहेको छ र महासङ्घले पनि परिपत्र के गरेको छ भने निर्माण व्यवसाय सङ्घको कार्यविधि 3 वर्ष र 6 महिना म्याद थप्ने यदि साधारण सभा गर्न नसकेको खण्डमा 3 वर्ष चाहिँ म्याद थप्ने 6 महिना म्याद थप्न सक्ने भनेर चाहिँ बकैदा चाहिँ माइनरमा लेखाएको छ र मैले विधान नहेरिकन पूर्व अध्यक्षहरूले गरेको जुन हेरेँ के अरे माइनरमा चाहिँ देखियो त्यही माइनर अनुसार चाहिँ म अगाडि बढेको हो होइन यसमा चाहिँ मैले आफूले आजको डेटसम्म पनि मैले कुनै चेकमा एउटा चेकमा म अल्पमतकै हिसाबले पनि म एकजना भएकोले एउटा चेकमा पनि मैले सिग्नेचर गरेको छैन र मेरो कम्पलसरी अध्यक्षले सिग्नेचर चल्ने गरी चाहिँ त्यो उसमा पनि छैन मैले गरेकै सिग्नेचर पनि गरेको छैन मैले आर्थिकमा 1 रुपियाँ पनि मैले चलाएको छैन र उहाँहरूले 3 वर्ष कार्यकाल खाएर 6 महिना म्याद थप्यो भने मैले 3 वर्ष कार्यकाल मेरो पुरा भएपछि 6 महिना म्याद थप्न नहुने भन्ने कहाँ लेखाएको छ र अहिले निवर्तमान अध्यक्षले आजसम्म एउटा मिटिङमा नआउने अस्ति 3 वर्षसम्म कन्टिन्यू मिटिङमा नै आउने अदालतमा जालसाजी तरिकाले चाहिँ डुप्लिकेट डकुमेन्ट गरेर 2 वर्ष कार्यकाल हो 3 वर्ष खायो भन्न मिल्छ कि मिल्दैन त्यो कुरा त पत्रकार साथीहरूले पनि त्यो अब एउटा मनन गर्ने कुरा हो र मैले आफूले 15 गते अधिवेशन बोलाएको थिएँ मेरो कार्यकाल सिद्धिसकेपछि अस्ति 15 गते अधिवेशन बोलाएको अदालतको आदेश आइसकेपछि के गर्ने त भन्ने तरिकाले चाहिँ साधारण सबै साथीहरूलाई बोलाएर भेला बोलाएर मैले चाहिँ यो अर्को निर्णय नभइन्छ लागि स्थगित गरेका छ होइन भएको यही हो होइन अब उहाँहरूले आफै मिटिङमा भन्नुहुन्छ 4-4 कार्यकाल आफै बस्नुहुन्छ 3 वर्ष कार्यकाल आफै खानुहुन्छ 6 महिना आफै थप्नुहुन्छ अनि अध्यक्षले मात्र लागु हुने हो 2 वर्ष कार्यकाल कि अरूलाई पनि हुने अनि वरिष्ठ उपाध्यक्ष मसँग जो प्रत्याशी चुनावमा हार भयो उहाँले आफै चिठी बुझेर निर्माण व्यवसाय बन्द छ भनेर मलाई चिठी पनि बुझ्न दिइएन जो सङ्घको सचिव छ 3 वर्ष कार्यकाल खाएको छ उसले अदालतले पठाएको म्याद आफै साची बसेर जालसाची बुझेर अनि चाहिँ निर्माण के निर्माण व्यवसाय बन्द छ भनेर लाएर एकलौटी निर्णय गरिया छ त्यो मिल्ने हो कि नमिल्ने हो सिचुएसन यो हो होइन अब यसमा त मेरो त सर्टकटमा के भने अब अहिले म भएको कारण फेरि मैले 20 गते भोलिभोलि अब भेला बोलाएको छु भोलि 20 गते भेला बोलाएको छु होइन 65 जना मसँग चाहिँ सदस्यहरू छ 17 जनादेखि 17 जना टोटल 92 जना हेलो के गरेँ त भन्दा कसरी जाँदा बेटर हुन्छ भनेर चाहिँ